आज देशमा उथल पुथल भएको छ बालकुमारी घटनामा गा, हत्यारा लाई पत्ता लाउन छानबिन समिति बन्यो छानबिन समितिको रिपोर्ट आयो त्यो यहाँ प्रतिवेदन पेस भएन हत्यारालाई कारवाही भएन अनुसन्धानको घेरामा भएका मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्छ भनेर बारम्बार संसदमा छ गतेदेखि अठार गतेसम्म संसदमा अवरोध भयो सम्माननीय सभामुखज्यूले पटक पटक रुलिङ गर्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यू आएर जवाफ दिने एक्काइस भन्दा गते एक्काइस गतेको दिन यहाँ रोस्टम सूचना संसदमा सूचना टाँसेर बन्द गरियो र चौबिस गते आउँदा सम्माननीय प्रधानमन्त्रीज्यूले खोला गड एकदम खोला गडगडाए गर जस्तो एउटा गठबन्धनको परिवर्तनलाई लिएर यात्री दलहरूलाई विकासको अवरोध समृद्धिको विकासको राष्ट्रियताको अवरोध हुन् यिनीहरू भनेर एउटा